नागरिक चासो समाचारमा यहाँलाई स्वागत छ आज हामी सङ्कुवासभाको पाँच खपन नगरपालिका वार्ड नम्बर चार लिङलिङ स्थित रहेको गुप्तेश्वर महादेव गुफा संरक्षणका सन्दर्भमा एउटा भिडियो रिपोर्ट तयार गर्दैछौँ सङ्खुवासभाको पाँच खपत नगरपालिका वार्ड नम्बर चार लिङ्गलिङ खानी स्थित रहेको गुप्तेश्वर महादेव गुफाको संरक्षण गर्न थालिएको छ यस गुफाको संरक्षण नहुँदा गुमनाम बन्दै गएको थियो अहिले नगरपालिका र वडाको आर्थिक सहयोगमा गुफासम्म पुग्ने बाटोमा रेलिङ र सिँढी निर्माणको काम भइरहेको छ साबिक वाहन गाविसले गुफा नजिकसम्म सडकको ट्र्याक ओपन गरेको थियो सडकबाट गुफा जाने भिरको बाटो भएकाले नगरपालिकाले छ लाख रुपियाँ खर्च गरेर रेलिङ र सिँढी निर्माण गरेको हो यस्तै वडाको विनियोजन बजेटबाट सडकको स्तरोन्नतिको काम सम्पन्न भइसकेको छ यसै वर्ष वडाबाट विनियोजित तिस हजार रुपियाँले खानेपानी व्यवस्थापन गरिएको पाँच खपन नगरपालिका वडा नम्बर चारका वडाध्यक्ष काजीबहादुर तामाङले जानकारी दिए गुप्तेश्वर महादेव थानको लागि हामी निर्वाचित हुनुभन्दा अगाडि बाटोघाटोको अत्यन्तै समस्या थियो कति मान्छेहरू बिच बाटोबाटै फर्किनु पर्थ्यो बाटोको समस्याको कारणले गर्दा जब हामी निर्वाचित भयौँ हामीले बाटोघाटो राम्रो बनायौँ ठाउँ ठाउँमा रेलिङ लगायौँ र आइन्दा दिनमा गुप्तेश्वरलाई पर्यटकीय क्षेत्र रूपमा चिनाउने कोसिस गरिरहेका छौँ विभिन्न आकृतिका शिलाबाट निर्माण भएको प्राकृतिक गुफामा महादेवको पूजा गरिन्छ यहाँ माघे सङ्क्रान्ति र हरिबोदिनी एकादशीका दिन धार्मिक एका मेला लाग्ने गरेको छ अन्य समयमा पनि यहाँ रुद्री लगाउने गरिन्छ धार्मिक अस्तित्वको यो गुफा प्रचार नहुँदा समेत ओझेलमा पुगेको छ सडक र यातायातले जोडिएको यस गुफाको प्रचार प्रसार अभावका कारण यसको महत्त्व र ऐतिहासिकता समेत कम हुँदै गएको स्थानीय अर्जुन सुवेदीले बताए पहिला यो बाटो बनिएको थिएन धेरै विकट थियो यसपाल चाहिँ पाँच खपन नगरपालिकाको वाडा र नगर परिषदले चाहिँ बजेट छुट्याएर यो रेलिङ सिँढी बनाएको छ र यहाँ चाहिँ अहिले गाडीको सुविधा पनि भइसकेको छ र गाडीहरू <laughs> पनि मा आउने जाने क्रम बढेको छ र यसलाई नियमित नियमित गर्नको लागि चाहिँ यो बाटोलाई चाहिँ अलिक स्तर उन्नति गर्नुपर्ने हुन्छ र प्रचार प्रसारको अभाव पनि भइरहेको छ यो अत्यन्तै पुरानो अत्यन्तै धार्मिक र अत्यन्तै महत्त्वपूर्ण ठाउँ भएर पनि ओझेलमा परेको छ यसलाई माथि लैजानको लागि चाहिँ प्रचार प्रसारको कमी भएको छ र यहाँको स्थानीयहरूले भन्दा पनि नेपाल सरकारले अथवा यहाँ नगरपालिकाले यसलाई पहल गरिदिएर अझै राम्रो बाटो बनाइदिएर अनि प्रचार प्रसारको व्यापक गरिदियो भने चाहिँ पक्कै पनि यो ऐतिहासिक ठाउँ बन्ने छ भन्ने लाग्छ मलाई यो गुफामा मनोकाङ्क्षा पुरा हुने विश्वास गरिन्छ यो गुफामा पूजा गर्नाले सन्तान प्राप्ति तथा दीर्घायु र स्वास्थ्य लाभ हुने जनविश्वास रहिआएको छ आदिम कालमा डोल्टार भन्ने ठाउँमा गाई चरण रहेको र चरणको क्रममा गाई हराएपछि खोज्ने क्रममा गुफाभित्र गाईको आवाज आएको र गुफा पत्ता लागेको किम्वदन्ती रहेको स्थानीय प्रेमबहादुर श्रेष्ठले बताए अब यो गुप्तेश्वर भन्ने कुरो चाहिँ अब हामीलाई पहिला वस्तु हराएको थियो अरे कराको आवाज सुनेर चाहिँ यहाँ आएको अरे हामीले सुन्नमा गुफामा पूजा गर्न छिमेकी जिल्ला भोजपुर धनकुटा र तेह्रथुमबाट पनि भक्तजनहरू आउने गरेका छन् तर भक्तजनहरू आउने र बास बस्न नजिकै बस्ने नभएकाले समस्या हुने गरेको छ गुफाभित्र स्थानीय बुद्धि कुमार श्रेष्ठ र सीताका दम्पतिले पचास हजार खर्च गरेर बिजुली बत्तीको व्यवस्था गरिदिएका छन् सङ्खुवासभा जिल्ला सदरमुकाम खादबारीबाट नजिकै रहेको यो गुफा जति चर्चा हुनुपर्ने हो त्यति हुन सकेको छैन गुफाको थप प्रचार गर्न गुफासम्म पुग्ने सडकलाई स्तरोन्नति गरी बाह्रै महिना सडक सञ्चालन गर्नुपर्नेछ भने गुफाको महत्त्व र धार्मिक आस्थाको केन्द्रको रूपमा विकास गर्न सके यसको अस्तित्व चुलिने निश्चित छ